जय मसी छ दर्शकहरू। आज हामी तपाईहरुलाई स्वागत गर्न चाहन्छौँ बच्चन टिभीमा। आज विशेष गरेर एकजना यस्ता पाहुना हुनुहुन्छ जसले चाहिँ नेपाली इसाई जगतमा एउटा उदाहरणीय काम गरिरहनु भएको छ र विशेष गरेर उहाँले चाहिँ नेपाली इसाई फिल्म वा चलचित्रको क्षेत्रमा उहाँको ठूलो योगदान छ अनि उहाँले क्रिश्चियन क्षेत्रभित्र रहेका समसामयिक विषयहरूलाई पनि उत्थान गर्नुहुन्छ। आज हामी उहाँसँग कुराकानी बातचित गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ विकास दत्त दुलाल हुनुहुन्छ अनि उहाँसँग कुराकानी हामी गर्नेछौँ। अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। जय मसीह हजुर। जय मसीह। पछिल्लो समयमा अब हामी सबै संसारभरिका मानिस नै लकडाउनको एउटा चपेटामा परेका छौँ, कोभिड-19 को चपेटामा परेका छौँ। यो समयमा तपाईँ एक इसाई चलचित्रकर्मी हुनुहुन्छ अनि विभिन्न क्षेत्रमा तपाईँ दखल राख्ने व्यक्ति हुनुहुन्छ। कसरी बिताइ गर्नुहुन्छ यो समयमा? स्वाभाविक रूपमा यो कोभिड-19 को कहर चाहिँ अब संसारैभरि छ हैन। त्यसकारणले स्वाभाविक रूपमा म पनि त्यसमा मतलब हामीले भोगिरहेका छौँ। यो समयमा चाहिँ हामीले अहिले समसामयिक विषयहरूमा र मेरो यात्राको विषयमा, चलचित्र यात्राको विषयमा केही सिरिजहरू हामीले बनाएका छौँ र कास्मिन टिभी मार्फत हामीले प्रसारण गरिरहेका छौँ र यो समय चाहिँ केही लेख्ने कुराहरूमा र यही नेपाली इसाई जगतको उत्थान प्रगति को विषयमा छलफलहरू नेपालैभरि चलाइरहेको छु र अहिले चाहिँ हामी एउटा नयाँ अभियान चलाउनु पर्छ भन्नेमा सुरु गरेका होइन, तर हामी छलफलमा विगत 1.5 वर्ष 2 वर्षदेखि म व्यक्तिगत रूपमा संलग्न भइरहेको छु। तपाईँ यो चलचित्र क्षेत्रमा चाहिँ प्रवेश कसरी गर्नुभयो? यो इसाई चलचित्र बनाउनु पर्छ अनि विभिन्न विषयलाई उत्थान गर्नुपर्छ र समुदायलाई र देशलाई नै क्रिश्चियनको प्रभाव चाहिँ छोड्नुपर्छ भन्ने तपाईँका कतिपय फिल्महरूमा यस विषयहरूलाई उठान गरिएको छ। अनि यो प्रेरणा फिल्मप्रति लाग्नुपर्छ भन्ने प्रेरणा त कसरी मिल्यो? मलाई चाहिँ खासमा चलचित्रकर्मी मात्रै भनेर सीमित गरिएको छ। त्यो पनि राम्रै कुरा हो, किनभने चलचित्र हामीले सुरु गरेकै हौँ। हामीभन्दा पनि पहिला चाहिँ प्रमोद मुल्मी दाइहरूले केही चलचित्रहरू गर्नुहुन्थ्यो होइन। त्यसकारणले पायोनियर चाहिँ म होइन, उहाँहरू हुनुहुन्छ। अनि तर इसाई चलचित्रहरूको विषय उठान र क्वालिटी यसमा चाहिँ कमजोरी रहेको थियो। विभिन्न कारणहरू हुनसक्छ। म चाहिँ रहरले चलचित्र निर्माण गरेको होइन, फेम बन्नको निम्ति चलचित्र निर्माण गरेको होइन। हामीले नेपाली इसाई चलचित्रको एउटा परिचय डेभलप गर्नुपर्छ होइन भन्ने कुराले गर्दाखेरि हामीले चलचित्र निर्माण गऱ्यौँ। अब म लेख्न सक्ने त्यो क्षमताको मान्छे त होइन, तर जब मण्डलीका क्रियाकलापहरूमा हामी लागि पर्यौँ, साहित्यको अवस्था हामीले विचार गऱ्यौँ, मैले गरेँ। त्यस पछाडि चलचित्र मार्फत चाहिँ कसरी भन्न सकिन्छ त्यो चाहिँ इफेक्टिभ लाग्यो हामीलाई। झन् धेरै मानिसहरूको बिचमा हामीले बोल्न सक्छौँ भनेर सुसमाचारको निम्ति हामीले सुसमाचारीय इसाई चलचित्रहरू बनायौँ होइन। 2 प्रकारको चलचित्र हुन्छ, एउटा इसाई चलचित्र, त्यसका जस्तै दुमो तपाईँले हेर्न सक्नुहुन्छ होइन। त्यसमा हामीले केही इसाई चलचित्र भन्न सक्ने त पहिला चाहिँ हामीले सुसमाचारीय इसाई चलचित्र बनाउन थाल्यौँ र त्यो राम्रो हुँदै गयो र हामीले मेहनत बढी गऱ्यौँ। किन रहर नभएको कारणले, एउटा प्यासन भएको कारणले र एउटा स्थापित गर्ने एउटा लक्ष्य भएको कारणले गर्दा चाहिँ मेहनत अत्याधिक बढी गर्नु पर्यो। यसरी नै नजान्दै होइन, मतलब केही गर्ने प्रयाससँगै हामी टिमवर्क गर्दै चलचित्र बनायौँ र अहिलेसम्म आइपुग्दा 14-15वटा चलचित्र हाम्रो भएछ। चलचित्र भनेको चाहिँ एकदमै अब जीवन्त हुन्छ। यसले चाहिँ मानिसका पछिल्लो समय हेर्ने पनि युट्युब ठुलो माध्यम बनेको छ, सामाजिक सञ्जाल प्रभावकारी बन्दै गएको छ र हामीले चाहिँ आफ्ना कन्टेन्टहरूलाई, आफ्ना विषयवस्तुलाई उत्थान गरेकालाई हामीले यदि चित्रमा, पिक्चरमा उतार्यौँ भने यो धेरै नै प्रभावकारी चाहिँ बाटो चाहिँ देखिएको छ। अब पछिल्लो समयमा धेरै यस्ता चलचित्र निर्माण गर्ने, कलाकारिता गर्ने र पत्रकारिता गर्ने विभिन्न व्यक्तिहरू नयाँ पुराना एकदम सक्रिय छन्। उहाँहरूलाई तपाईँले छोटो रूपमा के सन्देश दिन चाहनुहुन्छ?
सबैभन्दा ठुलो कुरा चाहिँ सबै क्षेत्रहरू आजको नेपाली इसाई क्षेत्र चाहिँ भित्रदेखि जन्मिएर आएको छैन क्या। त्यस कारणले गर्दा इसाई चलचित्र कर्मीहरू पनि अलरेडी केही बाटो त छ, केही बाटो बनिसकेको छ, त्यसमा कुद्ने मात्रै हो। त्यसको समग्र रूपान्तरण, त्यसको व्यवस्थापन, नेपाली इसाई चलचित्रलाई कसरी व्यावसायिक बनाउन सकिन्छ, यो कुरामा कसैको पनि ध्यान छैन खासमा होइन। त्यस कारण रहरहरू अलि बढी भएको छ कि जस्तो मलाई फिल हुन्छ। मेबी म गलत पनि हुन सक्छु होइन। तर जुन स्तरमा चलचित्रहरूलाई बनाउनु पर्ने हो, सोच्नु पर्ने हो, विषयवस्तु अध्ययनको कुराहरू हुन्छ होइन। हाम्रो इसाई चलचित्र निर्माण चाहिँ साधारण छैन। खासमा चाहिँ होइन, जसरी नेपाली चलचित्रहरू बन्छन् कमर्सियल भ्यूको निम्ति होइन, तर हामीले बनाउने चलचित्रहरू चाहिँ त्यसको एकदमै गहिरो प्रभाव पर्छ। त्यस कारणले हामी अलिकति गहिराइमा यसलाई कसरी मैले बताउन सकिरहेको छैन खासमा चाहिँ। तर अहिलेको दिनहरूमा हेर्दाखेरि रहरमा मानिसहरू चलचित्र बनाइरहेका छन् कि इच्छामा केही गरेर देखाइदिउँ भन्ने पक्षमा यसको गम्भीरता चाहिँ हामीले विचार गरेका छैनौँ। त्यसरी नै सबै क्षेत्रहरू आज नेपाली इसाई चलचित्रहरू चाहिँ व्यक्तिहरू स्थापित हुनुको निम्ति कार्यहरू भइरहेको छ जस्तो लाग्छ मलाई। त्यसै कारणले गर्दाखेरि पत्रकारिता सेक्टरमा पनि त्यही हो। जुन मर्म नेपाली इसाई पत्रकारिताले अहिले भोगिरहेको छ त्यसको गम्भीरतालाई हामीले ध्यान दिन सकेका छैनौँ। किनभने त्यतातिर किनभने यो लहर हो होइन, यो अहिलेको नेपाली समाज नै त्यस्तै खालको छ। यसमा चाहिँ टिक्नको निम्ति, देखिनको निम्ति र होइन त्यसको केही फिडब्याकहरू पाएर त्यसमै रमाइरहेका छौँ। गम्भीरतातिर नेपाली इसाई जगत गएकै छैन। त्यस कारणले विषयगत रूपमा चाहिँ हामीले एकछिन हामी काम गरिरहेका छौँ। यसको गहिराइको अध्ययनलाई गहिराइमा गएर अध्ययन गर्ने हो भने चाहिँ त्यो बल खासमा पुगिरहेको छैन जस्तो मलाई लाग्छ। के गर्नु पर्ला? अब तपाईँले यो समसामयिक विषयलाई चित्रण गरिसक्नु भएको छ। अब यी क्षेत्रहरूमा हामीले के गर्नु आवश्यक तपाईँ देख्नुहुन्छ? अब कुन क्षेत्र भन्ने कुरा हुन्छ पहिला त होइन। विशेष गरी हामी पत्रकारिता चाहिँ सञ्चारकर्मीको लागि के गर्नुपर्ने हुन्छ? नेपाली इसाई पत्रकारहरू अहिले जतिजना मानिसहरू जन्मिनु भएको छ एकदमै त्यो उदाहरणीय काम हो होइन। पहिला चाहिँ मण्डलीहरूमा सीमित हुन्थ्यो। यो मण्डलीको पत्रिका निकाल्ने, यो ग्रुपको, यो संस्थाको पत्रिका निकाल्ने भन्ने हुन्थ्यो होइन। तर सहायता नगरेर पनि, कसैले पनि सहायता नलिएर पनि केही मिडियाकर्मीहरू त जन्मिए। फेरि मिडियाकर्मी अहिले पत्रकार सम्मेलन गर्ने अवस्थामा त पुग्यौँ नि त हामी होइन। त्यो पहिला थिएन पटक्कै पनि। त्यस कारणले एउटा स्थापितता दुःखजिलो गरेर गऱ्यौँ हामीले। तर अबको कार्यभार भनेको नेपाली इसाई जगतलाई समाजबाट, राज्यबाट आउने प्रताडनाहरू जति पनि छन् त्यसको निम्ति एउटा तयारी गर्नुपर्ने जरुरी छ होइन। अर्को कुरा चाहिँ नेपाली इसाई जगतलाई नै प्रगतिको बाटोमा कसरी लैजाने। किनभने मैले अहिले भन्ने गरिरहेको छु, नेपाली इसाई जगतको परिचय चाहिँ अहिले बन्धक परेको छ। नेपाली इसाई जगतको परिचय चाहिँ धमिलिएको छ। नेपाली इसाई जगतको परिचय जुन परमेश्वरले, बाइबलले हामीलाई दिन्छ नेपाली इसाई जगत नेपालमा, तर त्यो नेपाली इसाई परिचय चाहिँ गुमेको छ। तर त्यसको निम्ति सबैले, पत्रकारले, चलचित्रकर्मीले होइन, अलिकति अगाडि सोच्ने मानिसहरू सबैले, युवाहरूले पनि नेपाली इसाई परिचय डेभलप गर्नु अब जरुरी छ। त्यसको अर्थ के हुन्छ त भन्दाखेरि एउटा मात्रै उदाहरण, नेपाली समाजसँग नेपाली इसाई जगत चाहिँ धेरै दूरीमा अहिले छ, पहिला चाहिँ छैन। पहिला चाहिँ उदाहरणको निम्ति पहिलाका अग्रजहरूले अथवा विश्वासीहरूले कुष्ठरोगीहरूको खुट्टा समातेर उनीहरूको निम्ति मलम लगाइदिएर सम्बन्ध विकास गर्नुभयो। मानिसहरूमा इसाई एउटा समाजमा थियो भने एउटा इसाई भएपछि यो मान्छे चाहिँ गजबको मान्छे छ, उसले आफ्नो एउटा नयाँ परिचय डेभलप गरेको थियो समाजमा र कतै पनि होइन, मतलब सामूहिक रूपमा उसलाई सम्मान नै हुन्थ्यो। तर अहिले त्यो परिचय बिग्रिएको छ। त्यस कारणले सबै मानिसहरूले नेपाली इसाई परिचय स्थापित गर्नु जरुरी छ। त्यस कारणले यो म बायस भएर भनेको होइन। यो 30 देखि 40 वर्षको अथवा 20 देखि 40 वर्षको अवस्थामा चाहिँ नेपाली इसाई जगतको परिचय नै अहिले लगभग गुम्न पुगेको छ। हरेक क्षेत्रमा हाम्रो जुन परिचय परमेश्वरले दिनुभएको छ त्यो परिचय एकदमै गुमेको छ। त्यस कारण त्यसको निम्ति सबै मानिसहरूले परिचय स्थापनाको निम्ति होइन, नयाँ परिचय परिभाषित गर्नको निम्ति हामी लागि पर्नुपर्छ जस्तो लाग्छ मलाई अहिले। पक्कै नै महत्त्वपूर्ण विचार छ यो।
एकदम गम्भीर विषय उठाइरहनु भएको छ र एउटा संवेदनशीलता पनि तपाईँले जोडिरहनु भएको छ, किनकि क्रिस्चियन क्षेत्र र यो इसाई समुदाय लाई जुन प्रकारले पछिल्लो समयमा तपाईँले देखिरहनु भएको छ, अमेरिकामा बसेर पनि मूल्याङ्कन गरिरहनु भएको छ, के कसो चहल पहल हुन्छ त्यो विषयमा तपाईँ एकदमै अपडेट हुनुहुन्छ। यो पछिल्लो समयमा जुन घटना परिघटना घटिरहेको छ तपाईँलाई देखिरहनु भएको छ, जसरी पछिल्लो समयमा दुई तीनवटा चाहिँ विषयवस्तु चाहिँ महत्त्वपूर्ण छ। पास्टर केशव आचार्य, त्यसपछि पादरी गंगा प्रसाद प्रधानको विषयमा तपाईँको अलिक फरक मत रहेको पनि हामीले कमेन्टहरूमा हेर्न पायौँ र यसलाई तपाईँको मूल्याङ्कन कस्तो छ र तपाईँको फरक विचार के छ त्यो पनि बुझौँ न। पहिला चाहिँ हाम्रो केशव आचार्यको सवालमा सबभन्दा पहिला कुरा चाहिँ म युएस बस्ने मतलब अमेरिकामा बस्छु भनेर जुन भन्नुभएको छ त्यो ठ्याक्कै सत्य होइन। किनभने म धेरै समय चाहिँ नेपालमा बस्छु होइन। म कहिलेकाहीँ आउँछु, मेरो फ्यामिली यहाँ भएको कारणले गर्दाखेरि अहिले चाहिँ कोभिडको कारणले अलि लामो समय बसाइ भयो, त्यसको कारणले धेरै जस्तो समय चाहिँ म नेपालमा छु। मेरो अफिस नेपालमै छ, हाम्रो टिमले काम गरिराख्नु भएको छ। पहिलो कुरा त्यो होइन। अर्को कुरा चाहिँ केशव आचार्यज्यूको सवालमा चाहिँ मलाई के लाग्छ भने गम्भीरतापूर्वक भन्नुपर्दाखेरि उहाँले कस्तो जीवनशैली कस्तो सेवाकाई गरिराख्नु भएको थियो त्यतातिर म जाँदिनँ, किनभने उहाँको कुरा हो होइन। तर एउटा उद्वेलना, एउटा हुन्छ नि त्यो जोस, अथवा त्यहाँभित्र कतै कतै चर्चित हुने त्यहाँ कतै लुकेको छ। उहाँले अन्जानमा गर्नुभयो कि अथवा सामाजिक सञ्जालहरूको प्रयोग बढी गर्नुभयो कि त्यसभित्र के थियो म त्यसमा जान चाहन्न। उहाँको डक्ट्रिनल्ली पनि म जान चाहन्न, किनभने धेरै मानिसहरू, तर उहाँले फेसबुकमा अथवा सामाजिक सञ्जालमा अथवा युट्युबमा जसरी उहाँले ट्याक्सीमा चढ्दा पनि जसरी भन्नुहुन्थ्यो त्यो ठिक थियो थिएन, म यसमा जान चाहन्न। उहाँ पवित्र आत्माले उहाँको विवेकको कुरा हो, उहाँले तर त्यो जोसमा राखिदिनु भयो। तर जब उहाँ पक्राउ पर्नुभयो, एउटा इसाई पास्टर पक्राउ पर्नुभयो र कालान्तरमा चाहिँ उहाँ प्रोजेक्ट बनेर निस्किनु भयो। मेरो आपत्ति चाहिँ त्यहाँनिर हो होइन। कुनै पनि मानिसले येशूको नाममा दुःख भोग्छ भने त्यो मानिसहरू चाहिँ प्रोजेक्ट बनिरहेका छन् हाम्रो नेपाली इसाई जगतमा। यो चाहिँ धेरै नै गम्भीर कुरा हो होइन। यो चाहिँ धेरै, त्यस कारणले मैले भन्दैछु हाम्रो परिचय चाहिँ गुमेको छ। हामी भित्र पनि हाम्रो परिचय गुमेको छ, समाजमा राख्दाखेरि पनि हाम्रो परिचय गुमेको छ। केशव आचार्यज्यू जसरी पक्राउ पर्नुभयो यो सतावटसँग लगेर जोडिँदैछ। त्यस कारणले यसको निम्ति चाहिँ के नेपाली इसाईहरूलाई नेपालमा सतावट छ त भन्ने प्रश्नसँग जोडिन्छ होइन। अनि यसले चाहिँ संसारभरि नै नेपालमा चाहिँ धेरै ठुलो भयावह स्थिति छ भनेर स्थापित गर्नु, यो एकदमै गम्भीर कुरा छ। खासमा यसलाई चाहिँ अलिकति बुँदागत रूपमा छलफल गर्न सकियो भने चाहिँ असल हुन्थ्यो कि जस्तो लाग्छ। अहिले उहाँ अब ढरौटीमा छुट्नु भएको छ होइन। ढरौटी त्यो सबैलाई खुसीको कुरा हो, तर त्यो विजयको कुरा चाहिँ होइन। उहाँको चाहिँ केस बाहिर आएर मात्रै लड्ने कुरा हो, त्यति मात्रै हो। त्यस कारणले यो राज्यले सबभन्दा पहिला कुरा चाहिँ यो राज्यले इसाईहरूलाई हेर्ने दृष्टिकोण के छ त भनेर पहिला विचार गर्नुपर्छ। त्यस कारण अहिलेको नेपालमा जुन सत्ता छ, जुन मानिसहरूले सत्ता चलाइरहेका छन्, ती मानिसहरूले नेपाली इसाईहरूलाई कहिले पनि स्वतन्त्र रूपमा कार्य गर्नलाई हेर्नलाई कहिले पनि दिँदैनन्। उनीहरूको मानसिकता, राज्यको मानसिकता चाहिँ नेपाली इसाई जगतलाई चाहिँ परिचयविहीन बनाउन चाहन्छन्। त्यस कारणले यति धेरै नेपाली इसाईहरू भइसक्दा पनि होइन एउटा सीमित समुदायको रूपमा उनीहरूले परिभाषित गरिरहेका छन् होइन। अनि त्यसलाई चाहिँ हामी नेपाली इसाईहरूले पनि यही हो, हामी यति नै हो, राज्यले जे भन्छ त्यसै गर्दैछौँ हामी होइन। त्यस कारणले उनीहरूकोमै गएर कुनै मन्त्रीहरूकोमा निवेदन चढाउने होइन, अब सामाजिक रूपमा हामी दूरी पल्टाउने। त्यस कारणले गर्दाखेरि समाजमा चाहिँ हामी हाम्रो येशूको जीवन लिएर जानु पर्यो र समाजसँग सम्बन्ध विकास गर्नुपर्ने थियो। तर हाम्रो चरित्र के भन्दाखेरि हामी राज्यका प्रहरीकोमा जाने होइन, उनीहरूलाई फकाउने, अनि मन्त्रीकोमा जाने, निवेदन चढाउने र फकाउने। अनि त्यसले गर्दा हाम्रो परिचय चाहिँ हामी आफैले चाहिँ समात है अथवा हामीलाई सताउ है भन्ने चाहिँ उनीहरूलाई चाहिँ मनोवैज्ञानिक रूपमा उनीहरूलाई हामीले उत्साह दिइरहेका छौँ। त्यसै कारणले हाम्रो नेपाली इसाई जगतको नयाँ परिभाषा हामीले डेभलप गर्नुपर्छ। हाम्रो जीवनशैली, हाम्रो संस्कृति विकास गर्नुपर्ने छ। नेपाली इसाई जगतमा सांस्कृतिक चेतना नै छैन।
मेरो कुरा चाहिँ त्यहाँ हो। सांस्कृतिक चेतना नै छैन। गीत सङ्गीत, गीत गाउने र नाच्नेलाई मात्रै संस्कृति भनेर बुझ्छौँ। त्यस कारणले यो नेपाली समाजलाई हामीले अध्ययनै गरेका छैनौँ। त्यस कारण यो नेपाली समाजमा हामीले असल रूपमा व्यवहार गर्ने हो र राज्यको पक्षमा नेपाली इसाई भएर जिउने हो भने चाहिँ नेपाली समाजसँग हामीले जोडिनु जरुरी छ। यो एकदमै धेरै ठुलो विषय छ। अब अहिले यही एउटा कार्यक्रममा हामीले सबै कुरा भन्न सक्छौँ, भन्छौँ भन्ने लाग्दैन मलाई, होइन? सकिँदैन पनि। त्यस कारण केशव आचार्यभन्दा पहिला दिल्लीराम पौड्याललाई पक्राउ गरियो, होइन? त्योभन्दा पहिला चरीकोटमा समातियो, होइन? त्योभन्दा पहिला त्यसमा हाम्रा धेरैका गल्तीहरू, हाम्रा आफ्ना गल्तीहरू पनि छन्, होइन? जस्तै चरीकोटका घटनामा हाम्रो गल्तीहरू पनि छ भनेर लिडरहरूले नै स्वीकार गर्नुभएको छ। त्यस कारणले अब धेरै मान्छेहरू समातिँदैछन्। यो के कारणले भन्ने कुरा पहिला बुझ्नु पर्यो क्या। के नेपाली इसाई जगतमा अब राज्यले, होइन, सबैलाई धरपकड अथवा पक्राउ नै गर्ने हो? त्यो नीति कायम गरेको छ कि छैन त भनेर छैन। त्यो किन भइरहेको छ त भन्दाखेरि कति त हाम्रा गल्तीहरू पनि छ। नेपाली समाजलाई नै हामीले चाहिँ इरिटेट गरेका छौँ क्या, होइन? उनीहरूको दुःखसँग हामी, उनीहरूको सुखसँग हामी सामूहिकतामा जोडेका छैनौँ। यो कुरा बुझ्नु जरुरी छ, होइन? उदाहरणको निम्ति नेपालगञ्ज जस्तो ठाउँमा, होइन, जब चाहिँ एकदमै तातो घाममा त्यहाँ मान्छेहरूले कोदाली खनिरहेका हुन्छन् गरिबहरू, होइन? तर हामी चाहिँ के गर्छौँ भने बुलेट बाइक चढेर हामी चाहिँ सुसमाचार सुनाउन जान्छौँ। भने त्यो मानिसहरू चाहिँ सामाजिक रूपमा इरिटेट हुन्छन् कि उनीहरूको दुःखमा अँगालोमा। हामीले चाहिँ दुखीहरूकोमा अँगालो मार्नु पर्यो। समाजसँग हामी टाढियौँ। मेरो कुरा चाहिँ त्यही नै हो। त्यस कारणले यो सतावट चाहिँ त्यो गुदी कुरा हामीले समातेनौँ भने चाहिँ अब एउटालाई समात्छ, केस लड्छौँ, फेरि मैले यो गरेँ भन्छौँ, अरू मान्छेहरू चाहिँ फेरि केही नगरिकन मैले गरेँ भन्नेहरू छन्। यही त हो नेपाली इसाई जगतको संस्कृति छैन भन्ने कुरा, होइन? नेपाली इसाई जगतको परिचय बिग्रियो भन्ने कुरा यही त हो। यो गम्भीर कुरामा अब मैले गम्भीर विषय उठान गरेको चाहिँ धेरै भयो, तर अब सुन्नु चाहँदैन, होइन? किनभने त्यो यो एउटा नेपालको परिपाटी नै यस्तो भएको छ अहिले। त्यस कारण यो गम्भीरता एकदमै कम भएको छ जस्तो मलाई फिल भइरहेको छ। त्यस कारण केशव आचार्यको कुरामा उहाँले दुःख पाउनुभयो, होइन? मतलब पक्राउ गरियो, धेरै नै ठुलो कुरा हो यो, होइन? त्यसको अर्थ चाहिँ सबै नेपाली इसाई जगतले दुःख पाएको जस्तै हो। मेरो पनि सहानुभूति, प्रार्थना निरन्तर हामी गरिरहेका छौँ, होइन? तर अहिले उहाँ चाहिँ प्रोजेक्ट बनिदिनु भएको लागि चाहिँ यो धेरै नै दुःखको कुरा हाम्रो निम्ति। अनि पादरी गंगा प्रसादको बारेमा पनि तपाईँको अलिक पुस्तक धारणा छ, तपाईँले कमेन्ट गरिरहनु भएको थियो, त्यसलाई पनि प्रश्न पारिदिनुहोस्। पादरी गंगा प्रसाद भन्ने व्यक्तिको विषयमा मेरो फरक धार के छ भने जुन पनि इतिहासहरू नेपाली इसाई जगतमा इतिहासहरू निर्माण गर्न खोजिँदैछ त्यस्तो हुन्छ पनि कतिचोटि, होइन? तर नेपाली जुन इतिहास, किनभने मैले पादरी गंगा प्रसादको विषयमा सायद निकै ठुलो लामो रिसर्च गरेको छु, किनभने मैले चलचित्र निर्माण अभियानसम्म हामी गएका थियौँ र 80% चलचित्र निर्माण गरेर मेरो प्रश्नहरूको एन्सर नपाएपछि मैले यो चलचित्र रोकेको थिएँ त्यति बेला, होइन? मैले जसले प्रड्युस गर्नुभएको थियो उहाँलाई चाहिँ मैले देखेको गंगा प्रसादलाई मैले प्रेजेन्ट गर्छु, नत्र भने यो राज्यको एकदमै सवाल हो, यो राज्यसँग जोडिएको सवाल हो। त्यस कारणले मैले पादरी गंगा प्रसादलाई जसरी अहिले चर्चा छ त्यस्तो कदापि पनि पाइनँ। त्यसै कारणले गर्दाखेरि उहाँलाई हामीले आदर्श बनाउने हो भने नेपाली इसाई जगत अर्कै हुन्छ, एउटा मात्रै। अब यसमा गम्भीरतापूर्वक छिर्ने हो भने अर्को एउटा कार्यक्रम बनाउनु पर्छ जस्तो लाग्छ, होइन? त्यस कारणले गर्दाखेरि यो कुरा एकदमै लामो छ, होइन? त्यस कारणले मेरो प्रश्नमा चाहिँ पादरी गंगा प्रसाद, होइन, ले जति पनि काम गर्नुभयो भन्ने छ, होइन? त्यो केही पनि होइनन्, होइन? केही पनि होइनन्। जस्तो उहाँले इसाई जीवन नै राम्रोसँग जिउनु भएको छैन, होइन? पहिलो कुरा उहाँले जुन महिलालाई केटीलाई अथवा महिलालाई विवाह गर्नुभयो त्यो चाहिँ रोमन क्याथोलिकहरूको नान हो। नानहरू, सिस्टरहरूले चाहिँ विवाह गर्दैनन्, तर उहाँले भागेर विवाह गर्नुभयो, भगाएर विवाह गर्नुभयो भनेपछि त्यही एउटा प्रश्न चिन्ह छ, होइन? त्यस कारणले गर्दाखेरि अर्को मेरो प्रश्न चाहिँ पादरी गंगा प्रसादलाई बीचमा धेरै कुराहरू छन्, होइन? अर्को कुरा चाहिँ पादरी गंगा प्रसादलाई नेपालबाट राणाहरूले लखटियो, यहाँ बस्नै नसकेर लखटियो भनेर जुन अहिले चर्चा गर्नुभएको छ। मैले समय कुमार रम्तेलज्यूको योभन्दा पहिलाको वर्षको एउटा प्रोग्राममा पनि हेरेँ, तर त्यो कुरा सत्य होइन, होइन? त्यो कुरा सत्य होइन। किनभने
दार्जिलिङ क्षेत्रमा जब अङ्ग्रेजहरू चाहिँ गर्मी छल्नको निम्ति उनीहरू चाहिँ पहाडमा आउँथे, दार्जिलिङमा आउँथे अनि उनीहरूले चाहिँ त्यहाँ चिया बगानहरू सुरु गर्नुभएको थियो होइन, कफीको सुरु गर्नुभएको थियो। त्यसपछि त्यहाँ चाहिँ विकासको लहर खोलेको थियो। त्यस कारण नेपालबाट पनि विकास खोलेको मा जाने स्वाभाविक कुरा हो त्यति बेला होइन। त्यस कारणले त्यति बेला चाहिँ उहाँको दाइ आमा बित्नु भएको कारणले पारिवारिक आर्थिक स्थिति कमजोर हुन पुग्यो होइन। कमजोर भइसके पछाडि चाहिँ उहाँको दाइ प्रभु नारायण प्रधान चाहिँ सुरुमा दार्जिलिङ जानुभएको, विकास खोलेर त्यहाँ चाहिँ श्रमको काम गर्नको निम्ति होइन। त्यस पछाडि चाहिँ अब त्यहाँ व्यवस्थित भइसकेपछि अझ काम लगाउन सक्ने भएपछि बाउ र भाइलाई पनि काम लगाउन सकिन्छ भने पछाडि बोलाएको कुरा हो। त्यस कारणले यसलाई इमोसनल्ली हामीले डाइभ गर्नु हुँदैन होइन। त्यस कारणले अर्को कुरा चाहिँ के भने त्यहाँ त्यही अङ्ग्रेजहरूको एउटा जुन म्याकफर्लिन भन्ने मानिस हुनुहुन्थ्यो, हुन त अब उहाँले स्कुलहरू सञ्चालन गर्नुभएको थियो भनेर त्यहाँ लेखिएको छ होइन, उहाँको जीवनकालमा त्यो हो पनि होइन। तर उहाँको चाहिँ दयाको पात्र चाहिँ पादरी गङ्गा प्रसाद सानो उमेरमा होइन बनिदिनु भयो 10-11 वर्षको। त्यस कारण उहाँले चाहिँ आफ्नै ढङ्गमा आफ्नो केयरमा पादरी गङ्गा प्रसादलाई राख्नुभयो। सम्भवतः घरमै पनि राख्नुभयो किनभने उहाँले आमासँग पछि मात्रै भेट्नुहुन्थ्यो होइन, आमा बुवासँग चाहिँ पछि भनेपछि म्याकफर्लिन भन्ने मानिसको निकटतम आफ्नै उहाँकै घरमा राखेर उहाँलाई गर्यो। सङ्गतको कारणले अङ्ग्रेजी जान्नु त उहाँको स्वाभाविक कुरा हो। मेरो अर्को एउटा प्रश्न होइन, अनि कालान्तरमा नेपाली अलिकति पछाडि चाहिँ पादरी गङ्गा प्रसाद चाहिँ नेपाल आउनुभयो भन्ने कुरा लेखिएको छ। पादरी गङ्गा प्रसाद नेपाल आउनुभयो के कारणले भन्दाखेरि सलोन दाइले लेख्नु भएको पुस्तक अनुसार चाहिँ होइन, उहाँ चाहिँ स्कुल खोल्ने चाहनाले र चाहिँ औषधिको क्षेत्रमा काम गर्नुको निम्ति उहाँ नेपाल आउनुभयो भनेर लेखिएको छ होइन। अनि आन्तरिकमा अरूहरूले के भन्छन्, अरू पुस्तकहरू पढ्ने हो भने चाहिँ पादरी गङ्गा प्रसाद चाहिँ सुसमाचार प्रचार गर्नलाई नेपाल आउनुभयो, सुसमाचारको गट्स लिएर आउनुभयो भन्ने कुरा छ। यो दुईटैमा मेरो सहमति छैन। किन सहमति छैन त होइन, किन सहमति छैन भने उहाँले जुन बाटो तयार गरेर आउनुभयो होइन, जुन बाटो तयार गरेर आउनुभयो त्यसमा मेरो प्रश्न छ होइन। किनभने उहाँ चाहिँ रक्सोल बिहार हुँदै ट्रेनमा चढेर चाहिँ उहाँ रक्सोलमा आउनुभयो ताकि काठमाडौँ प्रवेशको निम्ति सबैभन्दा उत्तम मार्ग चाहिँ होइन धरान चतारा हुँदै होइन हिँडेर आउने कुरा हो। त्यति बेला पहिला उनीहरू जाँदाखेरि पनि त्यसरी नै गएका थिए होइन। तर किन त त्यसरी जानुभयो भन्दाखेरि त्यहाँ चाहिँ नौतुनामा चाहिँ अङ्ग्रेजहरूले अथवा त्यहाँ केही विश्वासीहरू पनि हुन सक्छन् होइन, त्यो ठुलो कुरा भएन होइन। त्यो विश्वासीहरूको एउटा ठुलो जमघट र त्यो ठाउँमा उनीहरूले चाहिँ एउटा नेपालको नजिकै उहाँहरूले क्याम्प बनाएर बस्नुभएको थियो, त्यो सबैलाई थाहा भएको कुरा होइन। त्यस कारण त्यहाँ केही दिन बिताइसके पछाडि उहाँ चाहिँ नेपाल प्रवेश गर्नुभयो। त्यो बाटो चाहिँ हेटौडा हुँदै कुलेखानीको मार्गबाट उहाँ आउनुभयो होइन। त्यहाँ चिसापानीमा केही समय बस्नु पनि भएको थियो उहाँ होइन। त्यस कारणले जब उहाँ नेपाल आउनुभयो त्यस पछाडि केही दिनमा उहाँ चाहिँ चन्द्र शमशेरसँग सिधै कुरा गर्नुभएको छ। उहाँले त्यही लेखिएको छ है, उहाँले लेखेको पुस्तकमा त्यही लेखिएको छ। मेरो प्रश्न चाहिँ थानकोटमा समातिएको मान्छे होइन, थानकोट भएर प्रवेश गरेको मान्छे होइन र त्यो ठाउँमा पक्राउ भएको मान्छे अथवा छोडिदिनुहोस् तपाईँले जहाँसुकै समातिएको होस्, तर चन्द्र शमशेरसँग कसरी उहाँको 2-3 दिनमै छलफल भयो, यसमा मेरो आपत्ति छ क्या होइन। स्वाभाविक रूपमा प्रहरीले समात्दाखेरि राणा प्रधानमन्त्रीसँग डाइरेक्ट वार्ता गर्न कहिले पनि पाउँदैन थियो होइन, त्यो सबैलाई थाहा भएको कुरा हामीले भनिराख्नै परेन। तर उहाँको चाहिँ गहिरो वार्ता उहाँसँग भयो र त्यसलाई जोड दिनको निम्ति चाहिँ मेरो शङ्कालाई जोड दिनलाई के भन्छ भने उहाँलाई त्यति मात्रै भएन, त्यो वार्ता नमिले पछाडि उहाँलाई चाहिँ सैनिक लगाएर मेची पुलसम्म लगेर छोडियो भनेको छ। कतिले रक्सोल भन्छन् तर सलोन दाइले लेखेको पुस्तकमा चाहिँ अथवा अरू मैले रिसर्च गर्दाखेरि दार्जिलिङमा गएर रिसर्च गरेको मैले धेरै समय त्यहाँ गएर गर्दा चाहिँ उहाँलाई मेची पुलसम्म मेचीको खोलासम्म लगेर उहाँलाई छोडिदिएको कुरा छ होइन। त्यस कारण योबाट के प्रश्न हुन्छ, हामी अलिकति दिमाग खोल्ने हो भने चाहिँ के हुन्छ भने उहाँ चाहिँ अङ्ग्रेजहरूको एउटा सन्देश लिएर रणनीतिक सन्देश राजनीतिक सन्देश लिएर नेपाल आउनुभएको थियो।
त्यसकारण त्यो वार्ता नमिलेपछि राजदूतलाई त जस्तो होइन सुरक्षित साथ पुर्याउनु पर्ने हुन्छ। त्यसकारण सैनिकहरू लगाएर त्यहाँ गर्यो। के वार्ता भयो त्यो हामी सबैले बुझ्न सक्छौँ होइन, त्यसकारणले बुझ्न सक्छौँ। त्यसकारण त्यसमा मेरो गम्भीर आपत्ति छ होइन। त्यसलाई बढावा दिनको निम्ति के हुन्छ अब म भन्छु फेरि, त्यसलाई त्यो मैले जति पनि कुरा भनिरहेको छु त्यसको पुष्टि चाहिँ कहाँ हुन्छ त भन्दाखेरि जब दार्जिलिङ गङ्गाप्रसाद नेपालबाट फर्किसक्नु भए पछाडि अङ्ग्रेजहरूको आँखाबाट, अङ्ग्रेजहरूको विश्वासबाट चाहिँ उहाँ मुक्त हुनुभयो, विश्वास गर्न छडे। किनभने त्यो ठुलो काम थियो नि त, राजनीतिक रूपमा रणनीतिक रूपमा ठुलो काम थियो होइन। नेपालमा जन्मिएको भएको कारण त्यो इमोसनल्ली पनि उनीहरूले विश्वास गरेका थियो, त्यो मानेन। नमाने त्यो काम गर्न नसके पछाडि उहाँलाई चाहिँ सबैले छोडिदियो अङ्ग्रेजहरूले। अनि त्यसको पुष्टि कहाँ हुन्छ त भन्दाखेरि उहाँलाई एउटा जमिन पनि मरे पछाडि गाड्नलाई जमिन पनि थिएन भनेर त्यहाँ भनिएको छ होइन। गाड्नलाई जमिन पनि थिएन उहाँलाई भन्दाखेरि उहाँलाई कुनै पनि एक टुक्रा जमिन, त्यति बेला जमिनको कुनै भाउ थिएन होइन, कुनै पनि भाउ थिएन। अहिले पनि त्यो कमानमा, त्यो चिया बगानमा चाहिँ मानिसहरू बगान मालिकहरूको अन्डरमा नै उनीहरूले घर बनाएर बस्नु पाउँछन्। मैले त त्यहीँ सुटिङ गरेर आएको 32 दिन होइन। भनेपछि तर उहाँलाई चाहिँ एक टुक्रा गाड्नलाई पनि जमिन थिएन भनेको अर्थ चाहिँ के हो भने उहाँलाई चाहिँ पूर्ण रूपमा त्यति बेलाको प्रशासन होइन त्यो टिमले चाहिँ उहाँलाई बहिष्कार गर्यो होइन। त्यस कारणले गर्दाखेरि यो कुरा एकदमै गम्भीर छ होइन, राज्यसँग टाँसिएको कुरा हो यो। त्यस कारण मैले चाहिँ मेरो देशलाई होइन, नेपाल देशलाई चाहिँ मैले गलत प्रकारले व्याख्या गर्न चाहिनँ। हुन त हो क्रिस्चियन सेन्टिमेन्ट्स त्यसमा छ, म त्यसमा उभिने नै छु, उभिन्छु नै, उभिरहेकै पनि छु होइन। यसको निम्ति गहिरो अध्ययन पनि जरुरी छ। तर एउटा व्यक्तिलाई होइन त्यो गर्छ। अर्को कुरा चाहिँ त्यसमै जोड दिनको निम्ति पत्रिका चलाउनु भयो भन्ने जुन कुरा छ होइन, स्वाभाविक रूपमा उहाँले लिथो पत्रिका होइन छाप्ने कुरा गर्नुभएको थियो, त्यसको मेसिन पनि मैले हेरेर आएको छु होइन, त्यो सत्य कुरा हो। तर त्यो चाहिँ पत्रकारिता भित्रदेखि निस्केको कुरा होइन क्या त्यो होइन। किन त्यसो भन्दैछु त भन्दाखेरि उहाँको जीवनकालमा पारसमणि प्रधान उहाँको नातिले के भन्नुभएको छ भने पादरी गङ्गा प्रसाद चाहिँ धेरै नै ठुलो सन्की मान्छे, रिसाहा मान्छे होइन। र त्यस पछाडि चाहिँ पारसमणि प्रधानले कति वर्षको ग्यापपछि फेरि पारसमणि प्रधानले चाहिँ त्यो काम गर्नुभएको छ, त्यो पत्रिका फेरि पुनर्सञ्चालन गर्नुभएको छ। पुनर्सञ्चालनको अर्थ चाहिँ के हुन्छ त उहाँले बन्द गर्नुभएको थियो भन्ने हुन्छ। र पारसमणि प्रधानले नै त्यो स्क्रिप्चर पछि चाहिँ स्कुलको पाठ्यक्रमहरू छाप्न थाल्नु भएको, पारसमणि प्रधानले चाहिँ त्यो कुरा गर्नुभएको थियो र कविताहरूको कुरा। अर्को चाहिँ उहाँले ठुलो सङ्गीतकार भनेर जुन चर्चा गरिएको छ त्यसमा पनि मेरो आपत्ति छ होइन। किनभने त्यति बेला लोक सङ्गीतको जमाना हो होइन, घर घरमा टोल टोलमा सङ्गीतहरू जन्मिन्थ्यो त्यति बेला। तरै पनि होइन उहाँले एउटा दुईटा भन्दा गीत उहाँको प्रकाशनमा छैन होइन। त्यस कारणले उहाँ भयङ्कर ठुलो साहित्यकार भन्ने मलाई लाग्दैन। अर्को कुरा चाहिँ नेपाली भाषाको निम्ति है, यो कुरा एकदम ध्यान दिउँ, नेपाली भाषाको निम्ति पादरी गङ्गा प्रसादले धेरै ठुलो काम गर्नुभयो भन्ने जुन छ नि होइन, यो कुरा अलिकति अध्ययन नगरेको जस्तो लाग्छ मलाई होइन। एक त दार्जिलिङमा जाने व्यक्तिहरू सबै नेपालबाट गएका थिए, अधिकांश कोही बङ्गालबाट आएको थियो, कोही कताबाट आएको थियो, तर मेजोरिटी चाहिँ नेपालबाटै गएको थियो। त्यसै कारण भाषाको निम्ति उत्थान गर्नु पनि जरुरी नै थिएन, सबैले भाषाहरू नेपाली नै बोल्थे होइन। अर्को कुरा चाहिँ उहाँले भाषा त्यसरी स्थापित गर्नुहुन्थ्यो भने अहिले दार्जिलिङमा जानुहोस् न तपाईँ होइन, नेपाली भाषा कति उत्थान भएको छ, कतिको स्पष्ट नेपाली भाषा बोल्छन् भन्ने कुरा त यो हामीलाई थाहा भइहाल्छ, त्यसको मैले धेरै चर्चा गर्न चाहिनँ होइन। अर्को मेरो गम्भीर प्रश्न, पादरी गङ्गा प्रसादले त्यति ठुलो काम गर्नुभएको थियो भने भारतवर्षमा होइन, नर्थ इस्टमा त्यति धेरै काम गर्नुभएको थियो भने दार्जिलिङमै चौरस्तामा भानुभक्तको शालिग किन हुन्थ्यो, पादरी गङ्गा प्रसादको नामो निशान किन हुन्थेन? किनभने यो कुरा अलिकति हामीले बुझ्नु जरुरी छ होइन। उहाँले साहित्यमा काम गर्नुहुन्थ्यो भने त त्यहाँ त भानुभक्तको शालिगले के बताउँछ त भन्दाखेरि भानुभक्तको इन्फ्लुएन्समा चाहिँ दार्जिलिङ साहित्यकरण भएको भन्ने बुझ्न सकिन्छ होइन। तर पादरी गङ्गा प्रसादलाई जब म त्यहाँ रिसर्चको निम्ति गएँ त्यहाँ चाहिँ कसैले पनि चिन्दैन
अधिकांश मानिसहरूले पादरी गङ्गाप्रसादलाई चिन्दैन। त्यसकारण उहाँको त्यति ठुलो प्रभाव भन्ने कुरा मलाई लाग्दैन, होइन? मलाई चाहिँ लाग्दैन। त्यसकारणले अन्तिम स्थितिमा सबैभन्दा गम्भीर कुरा चाहिँ पादरी गङ्गाप्रसादले मृत्युको बेला अथवा जीवनको अन्त्यकालतिर चाहिँ उहाँ प्रभुलाई छोडेर ब्याकस्लाइड हुनुभएको थियो। यो कुरा कतिको तपाईँहरूलाई जानकारी छ थाहा छैन। रिसर्च गर्नुहोस् तपाईँ पत्रकारहरू, दार्जिलिङ जानुहोस्, होइन? कसैको सेन्टिमेन्ट्समा आएर हुँदैन। अब येशू ख्रीष्टलाई इन्कार गरेको मान्छे चाहिँ स्वर्गीय कसरी हुन्छ मलाई भन्नु पर्यो क्या। अर्को कुरा चाहिँ रोमन क्याथोलिक सँग सम्बन्धित हुनुहुन्थ्यो। त्यसो हो भने हामी एउटै भएको, त्यो त अब लिडरहरूको कुरा हो, होइन? मैले भन्ने कुरा पनि होइन। त्यसकारण यो एकदमै गम्भीर कुरा छ। र पादरी गङ्गाप्रसाद चाहिँ 30 वर्ष अगाडिसम्म अथवा 20 वर्ष अगाडिसम्म न तपाईँले सुन्नुभएको थियो न मैले सुनेको थियो। म साहित्यमा काम गर्ने मान्छे हो, जम्मा 20 वर्ष त मैले साहित्य संस्कृतिमा काम गरेको छु, मैले पनि चिनेको थिएन। तर यो गम्भीर कुरा जब चाहिँ यो क्यान भन्ने संस्था छ नेपालमा, होइन? क्रिस्चियन आर्ट एसोसिएसन नेपाल, त्यसमा चाहिँ जब नगेन्द्र प्रधान भन्ने व्यक्ति दाई, होइन, आदरणीय पास्टर पनि हुनुहुन्छ, उहाँ जब त्यो संस्थामा अध्यक्ष बनेर आउनुभयो, त्यस पछाडि उहाँ चाहिँ आफ्नो खलक पनि पर्नुहुन्छ, पादरी गङ्गाप्रसादको खलक पर्नुहुन्छ, होइन? एउटै घर हो त्यो, होइन? उहाँको पुर्खा हो, होइन? त्यस कारणले जब उहाँ आउनुभयो त्यस पछाडि उहाँको बर्थडे मनाउने परम्परा सुरु भयो। त्यसमा एउटा नेक्ससले काम गर्यो र उहाँको किताबहरू छाप्ने कुरा भयो, होइन? त्यसरी जबरजस्ती स्थापित गर्न खोजिएको जस्तो मलाई भान हुन्छ, होइन? मलाई भान होइन, मेरो अध्ययनले त्यही देखाउँछ। त्यस कारणले अनि त्यसले किन त्यसो भइरहेको छ त भन्दाखेरि त्यस पछाडि चाहिँ दाउद मसीह जस्ता मानिसहरू, एसोप राई जस्ता मानिसहरू, होइन? र धेरै ठुला मानिसहरू चाहिँ त्यति बेला त्यस पछाडि चाहिँ उहाँहरू ओझेल पर्दै जानुभएको छ। र मैले भनिरहेको छु त्यही भएर यो गलत, होइन, इतिहास चाहिँ स्थापित गर्न खोजिरहेको छ अहिले आएर चाहिँ। अनि बाइबल ट्रान्सलेसन कुरा सबैभन्दा मुख्य कुरा। तपाईँले पत्रकारिता गर्नुहुन्छ भने तपाईँले जीवनमा कति दुःख गर्नुभयो मैले पनि देखेको छु प्रत्यक्ष रूपमा, र सबैले देखेको कुरा हो, होइन? त्यो चाहिँ किन गरेको त? एक छाक भात खाने कुनै बेला भएन होला घरमा, होइन? श्रीमतीले टोकस्नु भयो होला तपाईँलाई, तरै पनि किन पत्रकारिता छोड्नु भएन? किनभने त्यो चाहिँ भित्रदेखि जन्मेको छ। जसरी पनि म गर्छु भन्ने हुन्थ्यो। मेरो पनि त्यही कुरा हो। चलचित्र मैले कति, होइन, गाह्रो भयो त अब मैले कतिचोटि भन्छु पनि, तपाईँहरूले पनि कतिचोटि देख्नुहुन्छ होला। कतिचोटि म रोएकै छु स्टेजमा पनि चलचित्र क्रममा। त्यति गाह्रो हुन्छ। किन पनि छोडिनँ त भन्दाखेरि त्यो चाहिँ मेरो एकदमै भित्रदेखिको उत्कट इच्छा थियो क्या गर्ने। तर पादरी गङ्गाप्रसादको त्यो कुरा होइन। किनभने कलकत्तामा हुँदै टन बुल भन्ने मान्छेले बाइबल ट्रान्सलेसन सुरु गरिसक्यो। नयाँ करार त निस्किनै सकेको थियो, होइन? तर समग्र रूपमा टन बुल भन्ने मान्छेले चाहिँ तल काम सुरु गरिसक्नु भएको थियो कलकत्तामा। र दार्जिलिङमा जब उहाँ गर्मी छल्नलाई जानुभयो, त्यहाँ पनि म्याकफार्लिनको अङ्ग्रेजी कसले जानेको छ भन्दाखेरि त स्वाभाविक रूपमा पादरी गङ्गाप्रसादको नाम आउने भयो, नजिकताको हिसाबमा, सबै कुरा, होइन? किनभने म्याकफार्लिनले स्कुल नै खोल्नु भएको थियो, त्यहाँ शिक्षा नै खोल्नु भएको थियो भने त अरू पनि पढ्ने थियो भनेर बुझ्नुपर्छ। तर अरू पनि पढाइमा आएनन् त्यहाँ। तर चाहिँ पादरी गङ्गाप्रसादलाई उनीहरूले काम सकाउनको निम्ति एउटा ज्यालादारीको निम्मा काम दियो र उहाँले पुरा गर्नुभयो। त्यसले पनि विश्वास जित्नुभयो। त्यसको घटनाक्रमले नेपाल प्रवेश गर्नुभयो। किन नेपाल प्रवेश उहाँ सुसमाचारको निम्ति आउनु भएको थियो भन्दाखेरि त त्योभन्दा पहिला नै साधुनी लीला को उमा त ओटुमा त मण्डली नै थियो नि, होइन? मण्डली नै थियो। त्यस कारणले त्यो उनीहरूलाई निष्कासन गरेको चाहिँ इसाई धर्मको कारणले, इसाई आस्थाको कारणले भन्ने कुरा होइन क्या। 1628 मै, होइन, लक्ष्मी नरसिंह मल्लले त नेपालमा धर्म प्रचार गर्नु भनेर तामापत्रै दिएको थियो नि त। त्यस कारण यो कुरा होइन। त्यस कारण त्यो गम्भीर विषय लिएर अङ्ग्रेजहरूको सन्देश लिएर उहाँ आउनु भएको थियो। त्यस कारण यसलाई पुष्टि मेरो अध्ययनले, म मात्रै होइन, नेपालका राजनीतिक कर्मीदेखि लिएर इतिहासविदहरूसँग पनि मैले सल्लाह गरेको छु। त्यसै मैले बोलिरहेको छैन। कारण यो गम्भीर नेपालप्रतिको दृष्टिकोण हुन्छ भनेर मैले मेरो भ्यू राख्न खोजेँ। अब प्रोजेक्ट बनाउन रुचाउने मानिसहरूले यो कुरा त हुन दिने कुरा भएन। म चाहिँ त्यस्तो खालको मान्छे होइन। मैले देखेको कुराहरू चाहिँ म चाहिँ कसैले प्रयोग गरेर प्रयोग हुँदिन पनि, भएको पनि छैन। त्यस कारण अहिले आएर चाहिँ पादरी गङ्गाप्रसाद एउटा फगत मानिसहरूको प्रोजेक्ट भन्नुभएको छ। त्यति कुरा हो।
होइन भने महेन्द्र प्रधान उहाँको नातिसँग मैले सल्लाह गरेको छु। उहाँलाई कुनै चासै छैन। मैले गएर झकझकाएको छु। 4 चोटि त उहाँको घरमा गएर म बसेको छु। होइन? त्यो चासो भएको कुरा छैन पादरी गङ्गाप्रसाद। दार्जिलिङ जानुहोस् न, साधारण मान्छेलाई सोध्नुहोस्। होइन? भानुभक्त को हो, त्यो को हो भनेर। त्यस कारणले गर्दाखेरि यो एकदमै गम्भीर विषय छ। अब चाहिँ मैले बोल्न सुरु गरेँ। यत्रो वर्षसम्म मैले यसले पनि इसाई परिचयसँग सम्बन्धित छ। त्यस कारणले मैले अहिलेसम्म बोलेको छैन। होइन? म त्यो अहिले यत्रो वर्षसम्म बोलेको थिएँ। अब अलि बढी नै भयो। अब चाहिँ नबोलिकन भएन। अब पनि अलिकति दुख्ला हामीलाई। तर अब नयाँ संरचना र नयाँ अभियानको निम्ति अब यी कुराहरूमा बोल्नु जरुरी छ भनेर मैले अब चाहिँ बोल्न सुरु गरेको छु। क्वेसनको एन्सर मलाई दिए भयो सबै विद्वानहरूले। होइन? विद्वानहरूले। अस्ति एउटा कार्यक्रम भएको थियो जुलाई 4 मा। ती विद्वानहरूसँग मैले सल्लाह गरेँ। मैले प्रत्यक्ष रूपमा कुरा गरेको छु र उहाँहरूले मैले त्यस्तै सुनेको, त्यही भएर मैले बोलेको भन्नुभएको छ। यसले के देखाउँछ त भन्दाखेरि हामीले अध्ययन गर्ने बानी छैन। जाऊँ न, केही छ भने भित्रसम्म छिरौँ न। अनि मैले छिरेको 1.5 वर्ष त मैले अध्ययनै गरेको छु। होइन? दार्जिलिङको ठाउँ-ठाउँमा गएर मैले छलफल गरेको छु त्यो विषयमा। मैले जे पाएँ, मैले राख्न खोजेँ, राख्न दिएनन्, त्यति हो। एकदमै महत्त्वपूर्ण विषयवस्तु तपाईँले उठान गर्नुभएको छ। हाम्रो यो भिडियो पनि लामो हुनसक्छ, दर्शकलाई इन्ट्रेस्ट पनि हुनसक्छ। हामी कुनै समय फेरि यिनै विषयमा, समसामयिक विषयमा, अरू कुरामा हामी जोडिने छौँ र तपाईँका विचारहरूलाई पनि हामी अवश्य नै स्थान दिनेछौँ। किनभने सत्यको पक्षमा र सही कुरा ल्याउनुपर्छ भन्ने पनि यो हामीले कामहरू गरिरहेका छौँ र तपाईँको यो बहुमूल्य समय, यो बहुमूल्य विचारको लागि धेरै धन्यवाद छ। आज हामी छुट्टिन्छौँ। अब फेरि अर्को भिडियोमा जोडिनेछौँ। हुन्छ, जय मसीह। हुन्छ, धेरै धन्यवाद। आगामी दिनमा पनि फेरि केही कुराहरू गर्ने आशा गर्दछु। थ्याङ्क यू। जय मसीह।